नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पुरनधारा टेलिभिजन, होइन त? गायिका भनेर चिन्नु भएको छ मलाई. मेरा गीत एकदमै हिट भएर आया चाहिँ मेरी बाबै टिका सानुको यो गीत यस्तो हिट भयो भन्ने गीतहरू त छैन. मैले गाउन चाहिँ धेरै गीतहरू गाएको छु, तर यहाँले सुन्नु भएको छ या सुन्नु भएको छैन, केही गीतहरू गाउँदै जानेछु. र अन्तिममा प्रकाश कटुवाल दाई र म बिच एकदमै घमासान दोहोरी हुनेछ. यहाँहरू सबैले अन्तिमसम्म साथ दिनुहोला भन्दै, यतिखेर सम्पूर्ण अतिथिहरूलाई पनि यदि मिल्छ भने नाच्न अनुरोध गर्दै, घरको छुट्टी लेखा छ होला ट्र्याकमा, यता दाईहरू बजाइदिनु होला. यहाँहरूलाई पनि धेरै सम्झना छ र पर पर सुरक्षाकर्मी दाईहरू भाइहरूलाई देखिरहेको छु. भाइ त हुनुहुन्न होला, खासै दाईहरू नै हुनुहुन्छ. यहाँहरूलाई पनि धेरै धन्यवाद छ, आजको यो माहौललाई एकदमै सहज बनाइदिइराख्नु भएको छ. थ्याङ्क यू सो मच भन्दै, घरको छुट्टी लेखा छ होला ट्र्याकमा बजाइदिनु होला. यो गीत चाहिँ आफ्नो श्रीमान दसैँमा घरमा आएको बेलामा तयार पारे दाईहरू मिल्छ भने सबैजनालाई नाच्न अनुरोध गर्दै, सुर्खे त बुलबुले जाउँला ट्र्याक प्ले गरिदिनु होला. आउनुहोस् दाई, सबैजना नाचौँ न एकचोटि. मरेर खाँदा लानु के छ र दाजु, हजुर नाच्न मिल्छ, आउनु ल सबैजना. हे हे रोल्पा आइछ हा, यो
धेरै धेरै धन्यवाद छ। आफ्नो छोरीले गाएको गीत सुनेर होला सायद आमा पनि आउनुभयो नाच्न, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद। केही बोल्दै हुनुहुन्छ? रोटी मात्र मेरो छोरी होइन क्या, सबै मेरो छोरी। केटीलाई केटा चाहिन्छ भने बुढीलाई पनि बुढा चाहिनु पो। के अरे, हिउँद लाए जलुका हो, बर्खा लाए गाबा, वा वा खै त एउटै चिजको दुईटा नाम हुन्छ। हिउँद लाए जलुको हो, बर्खा लागे गाबा, आमा यता आइसक्नुभयो, कहाँ जानुभयो बाबा, खोइ त यार। जतिले नाचेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ, र सुनेर साथ दिनुहुने हाम्रा दिदी बहिनीहरू, आमाहरू, सबै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै समय एकदमै कम छ। अजय प्रकाश दाई चोखै हुनुहुन्छ, उहाँको पालो आउनु बाँकी नै छ, उहाँसँग हामी अझै धेरै रमाउनु बाँकी नै छ। त्यस कारणले कार्यक्रमको अन्तिम समयमा हामी लाइभ दोहोरी लिएर आउनेछौँ भन्दै यति राम्रोसँग खुलेर नाच्न सक्नु भएको छैन, यहाँहरूको व्यवस्थालाई मैले बुझिरहेको छु। त्यस कारणले पनि नाच्नुहोस् भनिराख्न सक्दिनँ म, यहाँहरू धेरै भिडभाड छ, अलिकति वरपर सर्ने ठाउँ छैन। अब म धेरै गीत गाउँदिनँ, दुईवटा मात्रै गाउँछु, त्यस पछाडि अन्तिममा हामी लाइभ दोहोरी गाउनेछौँ। आदरणीय दाई चर्चित लोक तथा दोहोरी गायक, निकै जल्दो बल्दो पछिल्लो समयमा अझ धेरै चर्चाको शिखरमा रहनुभएका दाई प्रकाश कटुवाल पनि यहीँ हुनुहुन्छ, उहाँसँग दोहोरी रहनेछ अन्तिमसम्म रहनुहोला भन्दै मरे पनि लेखा छ ट्र्याकमा, त्यो बजाइदिनु होला। भर्खरै मात्र बजारमा आएको गीत हो, सरिता थापा र बाबु कृष्ण परियारले गाउनुभएको र मैले अभिनय गरेको गीत पत्ता लाउन सकिँदैन। त्यस कारणले हामीले बिचैमा बिट मारिन्, समयलाई कसैले रोक्न सक्दैन भनेर अब हामी सबैजना आफ्नो आफ्नो काममा लाग्नुपर्छ। फेरि यतिन्जेलसम्म रमाइलो गर्नको लागि आफ्ना हरेक कामहरू थाँती राखेर यहाँसम्म आउनुभयो तपाईँ सम्पूर्णलाई स्पेसली थ्याङ्क यू सो मच भन्दै हामीलाई तपाईँको अगाडि उभिएर बोल्ने एउटा माहौल मिलाइदिनु भएको छ, त्यसको लागि रेडियो सुनसरीका स्टेसन म्यानेजर आदरणीय दाई सन्तोष शर्मा दाई, त्यसै गरी फेरि पनि म पुरानो कलाकार फिल्मको डाइरेक्टर पनि हुनुहुन्छ उहाँ अमर सुवेदी दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग केही समयको लागि फेरि म केही समय पछाडि यतै रोल्पा आउने कुरा भइरहेछ, यदि भयो भने त्यतै भेटौँला भन्दै छुट्टीलाई चाहन्छु। हस्त, नमस्कार। तपाईँको माझ मिलेसम्म म्युजिक ट्र्याक रहेछ भने हामी दोहोरीमा जम्डेछौँ, अहिलेको लागि केही समयको लागि छुट्न चाहन्छु। नमस्ते नमस्ते नमस्ते। कर्णाली भाइको लागि जोरदार ताली, रोल्पाको मान्छे नाम कर्णाली भाइ। म अब पाटेर कौलीको क्यारिकेचर गर्छु, म पाटेर क्यारिकेचर कौलीको क्यारिकेचर गर्न गइरहेको छु। ए कौली, बाहिर निस्क्यौ त्यो, अब सपिङ जाऊ। मान्छे मात्रै उमेरले बुढो भएर हुँदैन काउली, मन पनि बुढो हुनु पर्छ है। यो दुनियाँलाई एउटा माया प्रेमले रोउने भएकाले म यो कर्णाली भाइको आवाजमा यो दुनियाँलाई कति माया प्रेमले रोउँछ तपाईँलाई थाहा छ नि, त्यही भएर म एउटा माया प्रेमको यो छोटो कविता जस्तै म तपाईँहरूलाई सुनाउँछु, भने सुन्नु होला है। म एउटा ऱ्याप पनि गाउँछु, म सुरु गर्छु।
थुक्को साला जीवन जीवनलाई देख्दा लाग्छ यहाँ गिर्न म मेरो जीवनलाई सम्झिँदा आफै पर्छु पिँडमा साला घरको नि शत्रु परको नि शत्रु यसै कारण म दुनियाँको नजरमा गिर्न थालेँ अँ आज आएर बन्नु परेको छ एउटा बारो थियो पाले अँ यी आदि चिन्ताका कारण म चुट पिँढी गाजा आदिको गर्न थालेँ सेवन सेवन गर्दा गर्दै लायो मलाई सेवन गर्ने बानी अँ यो बानीले पर्यो मेरो शरीरमा नकारात्मक खानी अँ गलत काम गर्दा सबैका रुन्छ सुद्धा र सुद्धि या बेलैमा परिएन पर्खियो अहिले बुद्धि धन्यवाद नमस्कार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पुरन्धारा टेलिभिजन होइन त